स्थायी कमिटी को बैठक ले हिजो सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन को असंवैधानिक कदमलाई खारेज गरेर बदर गरेर प्रतिनिधिसभालाई पुनर्स्थापित गर्ने जो फैसला सुनाएको छ त्यसलाई पार्टीले ऐतिहासिक फैसला भनेको छ र यसले प्रतिनिधिसभा पुनर्स्थापना मात्रै गरेको छैन यसले संविधान र लोकतन्त्रको रक्षा पनि गरेको छ र यसले देशलाई प्रतिगामी षड्यन्त्रको ठूलो चक्रव्यूहमा र राजनीतिक सङ्कटको अँध्यारो सुरुङतिर लैजाने जो खतरा थियो त्यो खतराबाट पनि देशलाई बचाउन योगदान पुर्याएको छ त्यसैले सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलालाई पार्टी स्थायी कमिटीले उच्च मूल्याङ्कन गरेको छ र प्रतिगमन विरोधी सङ्घर्षमा सक्रिय हुने आन्दोलनरत रहने सहयोग गर्ने आफ्नो ठाउँबाट भूमिका खेल्ने सबै राजनीतिक पार्टीहरू नागरिक समाज सबै बुद्धिजीवीहरू र जनताका सबै तह र तबकालाई पार्टीको स्थायी कमिटीको बैठकले आभार तथा धन्यवाद प्रकट गरेको छ तर हामीले यी प्रतिगामी कदमलाई तत्काल असफल पारिए पनि यस प्रकारको गतिविधिहरूका विरुद्ध सचेत भइरहनु पर्ने आवश्यकतामा पनि पार्टीले जोड दिएको छ र अब पार्टीले संविधानको प्रभावकारी कार्यान्वयन लोकतान्त्रिक अभ्यासको उन्नतता र सुदृढीकरणलाई ध्यान दिँदै सामाजिक आर्थिक रूपान्तरण सुशासन र सामाजिक न्यायसहितको समृद्धिलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पनि गम्भीर आत्मसमीक्षासहित अगाडि बढ्ने र सबै लोकतान्त्रिक शक्तिहरूसँग हातेमालो र सहकार्य गर्ने कुरामा पनि पार्टीले निष्कर्ष निकालेर त्यस अनुसार अगाडि बढ्न सरकार तयार पारे अब नयाँ सरकार गठन गर्ने विषयमा पनि छलफल भयो होला नि अब अहिलेको सरकारलाई विस्तारित गरेर होइन हाम्रो पार्टीले त केपी ओलीले तत्कालै नैतिकको आधारमा राजीनामा दिनु पर्थ्यो भनेर भनिसकेका छौँ अहिलेसम्म उहाँले दिनुभएको छैन त्यसो नभएको अवस्थामा पनि अदालतकै फैसला अनुसार अब छिटै प्रतिनिधिसभाको बैठक बस्दैछ र प्रतिनिधिसभाको बैठकबाट संविधान अनुसार नै अरू प्रक्रिया अगाडि बढ्नेछ अनि पार्टी एकताको विषयमा पनि छलफल भयो अनि पार्टी एकताको पक्षमा त हामी सधैँ छौँ हिजो पनि थियौँ हामीले पार्टी एकता पनि जोगाउने संविधान र लोकतन्त्रको पक्षमा र जनमुखी विकासको पक्षमा पनि जान पर्यो भनेर बहस गर्दाखेरि ओलीजीले चाहिँ संविधान र लोकतन्त्र पनि हत्या गर्न उद्यत हुनुभयो र पार्टीलाई पनि फुटाउने सोइटाउने गुटवादी प्रयत्न अगाडि बढाउनु भयो त्यस कारणले हामीले त त्यसको विरोध गरेका हौँ र हामी सबै अहिले पनि हामी पार्टी एकताको पक्षमा छौँ तर पार्टी एकतालाई प्रहार गर्ने पार्टी एकतालाई चौट्याउने गुट र फुटमा रमाउने र त्यस क्रममा संविधान र लोकतन्त्रमाथि पनि आक्रमण गर्ने प्रवृत्तिले आफूलाई आत्मालोचक ढङ्गले र नयाँ रूपमा प्रस्तुत नगरेसम्म त्यो एजेन्डा खालि चाहिँ कुराका कुरा हुन सक्छ अनि एउटा प्रधानमन्त्रीले राजीनामा दिएपछि र उहाँले आत्मालोचना गरेपछि पार्टी एकता हुन्छ भनेर तपाईँहरूकै नेताहरूले अहिले विभिन्न ठाउँमा बोल्दै आउनु भएको छ यही पक्षको नेताहरूले स्पष्टता पारिदिनुहोस् न मैले अहिले भर्खर पनि भनिसकेँ जुन व्यक्ति प्रवृत्तिले पार्टी एकतामाथि प्रहार गर्यो संविधान र लोकतन्त्रमाथि प्रहार गर्यो त्यसमा कुनै आत्मालोचना सहितको रूपान्तरणको प्रस्तुति नदेखिएकन र अहिले आफूले गरेको काम असंवैधानिक भनेर अदालतले आदेश दिइसक्दा पनि राजीनामा दिने कुनै तत्परता प्रदर्शन गरिनु भएको छैन त्यसैले पार्टी एकता यतिखेर गर्नु त्यसको अभावमा खालि कुराका कुरा हुनसक्छन् तर हामी त हिजो पनि पार्टी एकताको पक्षमा थियौँ आज पनि पार्टी एकताको पक्षमा छौँ तर मैले यो दुईवटा कुरा प्रश्नसँग भने कि
त्यस्तो नभएको अवस्थामा पार्टी एकताका कुरा चाहिँ अर्को भ्रम हुनसक्छ। हामी भ्रममा चाहिँ बाँच्ने पक्षमा छैनौँ। तर उहाँले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो, मैले गल्ती गरेँ संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कमिसनको विरुद्ध भनेर प्रस्तुत हुनुभयो र त्यसले चाहिँ सबै अरू चाहिँ एकताबद्ध भएर विचार सिद्धान्तको आधारमा विधि पद्धतिको आधारमा र पार्टीमा कम्युनिस्ट प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने स्थिति पैदा भयो भने त नेपालका कम्युनिस्टहरूले चाहेको कुरा त्यही हो, हामीले पनि चाहेको कुरा त्यही हो। शेरबहादुर देउवासँग काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग के छलफल भयो? दुईटा अध्यक्ष जानुभयो सरकारहरु चाहिँ। अनि स्वाभाविक रूपमा हामीले पहिलादेखि भन्दै आइराखेका छौँ कि यो प्रतिगमनको विरुद्धमा पनि हामी सबैसँग संयुक्त भएर आन्दोलन गर्न चाहन्थ्यौँ। नेपाली काङ्ग्रेसले निर्णय गर्न अथवा निर्णय नलिएको कारणले त्यो सम्भव भएन र हामी संयुक्त प्रहारको नीति लिएर आन्दोलन अगाडि बढायौँ। अब अहिले प्रतिनिधिसभा पुनर्स्थापित भइसकेको स्थितिमा अब कसरी अगाडि बढ्ने, यो संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको अभ्यासको दिशातिर अगाडि बढ्न र देशलाई राजनीतिक अस्थिरता होइन स्थिरताकै दिशातिर अगाडि बढाउनको निम्ति हामीले मिलेर जानुपर्छ। अब लोकतन्त्रवादी सबै शक्तिहरू संविधानका रक्षाका प्रश्नमा एकताबद्ध भएका सबै शक्तिहरू फेरि पनि मिलेर जानुपर्छ भन्ने बारेमा सामान्य छलफल गर्छ। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार हो तपाईँको पार्टी? हामीले कुनै स्पष्ट नीति चाहिँ त्यसका आधारमा यी फल्नालाई बनाउने वा आफू बन्ने भने बनाएका छैनौँ। हामी चाहन्छौँ संविधानको प्रभावकारी कार्यान्वयन होस्, लोकतान्त्रिक अभ्यास अगाडि बढोस्, राजनीतिक स्थिरता सुनिश्चित होस्, त्यसको निम्ति हामी खुला ढङ्गले छलफल गर्न तयार छौँ मात्रै भनेर हामीले भनिराख्यौँ। यस अगाडि दर्ता गरिएको अविश्वास पत्रमा चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाउने भनेर प्रस्ताव गरिएको छ, त्यो फिर्ता लिएर तयारी भइरहेछ भन्ने सुनिएको छ। त्यो अविश्वासको प्रस्तावको बारेमा आवश्यकता परे हामी नयाँ ढङ्गले सोध्छौँ। आज संसद दलको बैठक पनि बस्दै हो? आज संसद दलको बैठक अहिले हामी बस्दैछौँ र म के कुरा पनि स्थायी कमिटीको एउटा निर्णय तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने यो नयाँ सन्दर्भमा पार्टीको थुप जति कमरेडहरू भ्रममा परेर वा अन्य कारणले फुटपाती गुटमा र प्रतिगामी गुटमा लाग्नुभएको छ ती सबै साथीहरूलाई मूल पार्टीमा नै फर्केर आफआफ्नो जिम्मेवारी लिन पनि हामीले आह्वान गर्ने निर्णय गरेका छौँ। अनि यसभन्दा अगाडि गरेको निर्णय त तपाईँहरूलाई थाहा छँदैछ र हामीले प्रतिगमनको विरुद्ध जुन सङ्घर्षको कार्यक्रमहरू घोषणा गरेका थियौँ, प्रतिगमनको तत्कालको मुख्य लक्ष्य प्रतिनिधिसभा पुनर्स्थापन गर्ने, संविधानलाई लिकमा ल्याउने र लोकतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा हिजोको सर्वदलको फैसला पछाडि हामीले गरेका सङ्घर्षका घोषणा गरेका कार्यक्रमहरू तत्काललाई यहीँ रोक्ने निर्णय गरेका छौँ। अनि एउटा लास्ट अन्तिम मेरो प्रश्न, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभयो भने पार्टी अध्यक्ष र प्रधानमन्त्री रहिरहने अवस्था आउँछ कि? पहिला त्यो उहाँसँग गएर उहाँले उहाँले बाहिर भनेपछि मलाई फेरि सोध्नुहोस् है। हामीले पहिला संसद दलको नेताको रूपमा गरेको निर्णय तपाईँहरूलाई जानकारी नै छ।